ल फेरि पनि हामी यो आज दोस्रो दिन जिउँदो पानी अंक 58 लिएर हिजो जहाँसम्म पढ्यौ त्यहाँदेखि अगाडिको भाग अब जहाँसम्म आज परमेश्वरले आज हामीलाई समय दिनुहुन्छ हामी पढ्नको निम्ति फेरि आएको छौं। हामीले हिजो भनेको समय भन्दा हामी प्राय 10-15 मिनेट ढिलो भयो। हामी क्षमा चाहन्छौं, अलिकति टेक्निकल प्रब्लमहरु भएकोले गर्दा हामीहरु एकदम सठिक समयमा तपाईहरुको समक्ष लाइभ आउन असमर्थ भयौं। त्यसको निम्ति हामी क्षमा चाहन्छौं। सर्वप्रथम त हामी एलिमका युथहरुबाट सबैलाई हेर्नेहरु साथै यो जसले यो पेजलाई आज चलाइराख्नु भएको समस्त प्रभुका जनलाई प्रेमी जय मसीह। अब हामी आजको यो पढ्ने यो संगतिलाई हामी अघि बढाउनु भन्दा अघि हामी सहायताको निम्ति छोटो प्रार्थना गर्छौं। त्यसपछि हिजो जहाँसम्म पढ्यौं त्यहाँदेखि अगाडिको अंकदेखि अगाडिको च्याप्टरदेखि अब हाम्रा दाजुभाइहरु दिदीबहिनीहरु मिलेर हामी पढ्नेवाला छौं। ल हामी सहायताको निम्ति प्रार्थना गरौँ। ल सर्वप्रथम सर्वशक्तिमान दयालु अनि सामर्थ्य प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौं यो समयको निम्ति। प्रभु यो तपाईले दिनुभएको समय हो तपाईको महिमा गर्नको निम्ति। हामी यस्तो दुर्बल तुच्छ निकम्मा केही योग्यताहरु नभएकाहरुलाई तपाईले यो सुअवसर दिनुभयो। प्रभुजी आज कफरनहुम प्रार्थना भवन पेज नामक पेजद्वारा यो जिउँदो पानी लाइभ पढ्ने यो हामीले सुअवसर पाएका छौं। यसबाट हामीले पढ्नेहरुले त निश्चय पनि हामीले आशिष पाएका छौं भने यहाँ सुन्नेहरु हेर्नेहरुले पनि आशिष पाएको हुनुपर्छ। यसर्थ त्यो आशिष तपाई परमेश्वरले आज हामीलाई माथिबाट दिनुहोस्। प्रार्थना गर्छौं हामी पढ्दा हुँदै हाम्रो शब्दहरु यताउता हुनदेखि बचाउनुहोस्। हाम्रो प्रोनाउन्सिएसनहरु एकदम सही सठिक हुनुपर्छ ताकि सुन्नेले सठिक शब्द सुन्नु पाउनुपर्छ। यसर्थ हामीलाई सहायता गरिदिनुहोस्। हामी अनपढहरु छौं, पढ्न नजान्नेहरु छौं प्रभुजी, आज बोल्न नसक्नेहरु छौं, तर तपाई सामर्थ्य हुनुहुन्छ। आज तपाईपट्टिको आज हामी सहायताको आज चाहना राख्छौं र हामी पढ्ने र आजको यो लाइभमा जोडिने सबैले आज तपाईबाट आशिष पाएका हुन्। प्रार्थना छ अबको यो 1 घण्टाको लगभग 1 घण्टाको समयमा तपाईको उपस्थितिको हामी चाहना राख्छौं। हामीलाई तपाईको आत्माले सहायता डोर्याउनुहोस्, हामीलाई सम्हाल्नुहोस्। प्रार्थना गर्छौं सबै कुरामा तपाईको आशिष अनुग्रह दया चाहदै प्रार्थना प्रभु येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। ल अब हामी हिजो हामीले सायद यो पढ्यौं है हामीले यहाँदेखि रहेछ है। हिजो हामीले यो पढ्यौं र यो पढेको छैन हामीले है, हैन यो पढेको छैन। यो कसले पढ्यो? यस टेढो पुस्ताबाट आफैलाई बचाउनुहोस् है। यो अब हाम्रो बहिनी एलीले पढ्न गइरहेको छ। ध्यान दिएर यसबाट तपाईले आशिष लिने काम गर्नुहोस्। लेसन हेडिङ भन्नुपर्छ। अब हामी च्याप्टर 3 को लेसन पढ्न गइरहेको छौं। यसको शीर्षक छ यस टेढो पुस्तकबाट आफूलाई बचाउनुहोस्। यस टेढो पुस्तकबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाही दिएर सम्झाए। प्रेरित 3:40 यो टेढो पुस्तक भनेको नमिल्ने प्रकृत भएको अटुट पुस्तक हो। यस टेढो पुस्तकले यति धेरै नक्सानी पुर्याएको छ मण्डलीमा। प्रेरितहरूको जमानामा भनिएको वाक्य हो यो। आज लगभग 2014 वर्षपछि हामीले थाहा पाइरहेका छौं। हुन सक्छ त्यति बेला भर्खर टुसा पलाउँदै मात्र थियो होला यो टेढो पुस्तकको। आज यति लामो समयपछि यो बढेर फुलेर फलेर पाकेर झ्याप्रै संसारभरि गनाइसकेको छ। पछि गएर प्रेरित पावलले यसै पुस्तकलाई भविष्यवाणी गर्दै यसको
रूप रङ ढाँचाहरू यस प्रकारले हुन्छ भन्दै दोस्रो तिमोथी 3:1-9 वर्णन गरेका छन्। नमिल्ने व्यवहार भन्नाले हाँसउठ्दो रिसउठ्दो लाजलाग्दो पुस्तक रहेछ। यस पुस्तकमा गन्धहरू तपाईँको घर आँगनमा पनि मण्डलीमा पनि देखा परिरहेको होला। दुवै प्रकारले शारीरिक अनि आत्मिक क्षेत्रमा विस्तार गर्न चाहन्छु। हुन त तिमीहरूलाई राम्रै लागिरहेको हुँदो हो। जुत्ता लगाउने ठाउँ छोरीको आफ्नो पहिरनले पनि डाँडा काटेको देखिन्छ। यति ठुलो भयो केस कालो छोराछोरी जस्ता देखिन्छन्। दिनभरि सुत्छन्, तर आजकल छोराछोरीदेखि आमा बाबु टाढाउनु पर्छ, किनकि यो तेरो पुस्तकको जमाना हो। छोराछोरीले कि भन्ने त यो के भए पनि हामीलाई च्यातिएको लुगा लगाउन लाज लाग्छ, तर तिनीहरू नयाँमा च्यातेको लगाउन मन पराउँछन्। हामी बोल्दा शब्दहरू सुधारेर बोल्न चाहन्छौँ, तिनीहरू जे आयो त्यही बोली पठाउँछन्। हामी आफूभन्दा बडा ठुलालाई आदर साथ बोलाउँछौँ, तिनीहरू खिल्ली उडाउँछन्। यो तेरो पुस्तकले हाम्रा नानीहरूमा मान्य र सब र ईश्वरीय भय हटेर दिन वा सभाहरू देखा परिरहेको देख्छौँ। मान्य र सभाले रात परेपछि घर फर्काउँछन्। स्वर्गीय स्वभावले दिनभरिका भुल र दोषहरू मिलाउँदै प्रभुको चरणमा रमाउन मन लगाउँछ, किनकि परमेश्वरले रात बनाउनु भएको विश्राम गर्नलाई। यसले परमेश्वरलाई खुसी पार्दैन, तर अन्धकारले मालिक शैतानलाई खुसी पार्छ। गर्नसम्म गरेको छ यो तेरो पुस्तकले। अब आत्मिक क्षेत्रतर्फ जाउँ। आत्मिक क्षेत्रमा पनि गर्नसम्म गरेको छ। यसले कसैलाई पनि छोडेको छैन। सबै धार्मिक कार्यहरूमा पनि पैसाकै मात्र डुबेको सुनिन्छ। प्रभुका मण्डलीहरूमा पनि धेरै ठाउँहरूमा पैसाकै खर्च सुनिन्छ। प्रभु यीशुले चेलाहरूलाई प्रचार गर्न पठाउँदा न जुत्ता, न पैसा, न लौरो, न 2 दौरा नै बोक्नु भनेर भन्नुभयो। पैसालाई सठिक ढङ्गमा काममा लगाएर राम्रै काम हुन्छ, तर यसलाई अन्तिम ढङ्गमा चलाइयो खराबीको जरा हो। कति पास्टरहरू पनि पैसाकै पछि डुब्छन्। अरे बाइबलले भन्छ तिमीहरू सित्तैमा पाएको छौ, सित्तैमा देऊ। मत्ती 10:8। 12 मध्ये एउटा इस्करियोती पनि पैसाकै पछि डुब्दै थिए अनि त्यसको नतिजा पाइहाले। यो तेरो पुस्तकले सबैलाई हाँसउठ्दो बनाउँदो रहेछ। बाइबलले क्रुस बोक्न भन्छ। क्रुस बोक्नु भनेको चाहिँ उहाँको दुःखको सङ्गतिलाई जीवनमा धारण गर्नु, दुःखको बाटो हिँड्नु भनेको हो। यो तेरो पुस्तकले क्रुस बोक्नु होइन, तर घाँटीमा झुन्डाएर हिँड्छन्। घाँटीमा क्रुस, हृदयमा टेढोपना, कति दुःखमय अवस्था। आज कयौं गोठालाहरू, प्रचारकहरू, शिक्षकहरू यही तेरो पुस्तकको गन्धले माथिएको अवस्थामा पाइन्छन्। कोही सक्दोतिर, कोही मोआबतिर। मुखले माथिको कुरा, मनले संसारकै कुरा। ख्रिस्टको साँचो शिक्षालाई छोडेर अकट्य सत्तालाई तोडेर आज यिनीहरूको जीवन पतनको चरम सीमामा पुगेको छ। बाइबलले भन्छ अनुहार हेरेर न्याय नगर। योना 7:25। सरकारी अधिकारी पैसावाला दामी गाडी कुदाएर आयो भने आजको मुख्य वचन बाहेक त्यहाँ हुन्छ भने हो। उसका घर परिवारका कस्ता छन्, उसको चालचलन कस्तो छ याद गर्नु पर्दैन। मण्डली ख्रिस्टको दुलाही हुन्। यहाँ हामी गोठालाहरूको रूपमा मात्रै सेवा गरिरहेका छौँ। एक दिन मुख्य गोठाला देखा पर्नेछन्। नठान्नु होला नि म आफै उहाँको मुख्य गोठाला हुँ भनेर। एकले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान नठानौँ। फिलिपी 2:3। ठिक उल्टा ल्याङफ्याङ जीवन मोज मजामा जिउनेहरू अटाइ नअटाइ सबैको अगाडि बस्ने सोच छ। मुख्य गोठाला जीवित हुनुहुन्छ है प्रिय हो। गाइस, यस जेमिटियस जस्ता गवाई राख्नेहरू पछाडि बस्छन्, तर जेयोस्टेस आफूलाई पहिलो हुन मन पराउने इच्छा गरेर अगाडि बस्छ। बाइबलले भन्छ याकूब 5:1-4 अनुसार गरिब होस् या धनी, उसको सेवाको आत्मिक जीवनसँग सम्बन्ध हुन्छ। जसको प्रेरित 5 अध्यायमा हनन्या र सिसरा पैसा लिएर प्रेरितहरूको पाउमा राख्नेहरू हुन्। के प्रेरितको पाउमा पैसा ल्याएर टुक्राउन मान्छे मन पर्ने हो?
चोखो हृदयसँग हुन हुन्छ प्रभुको सेवा। आज ती मान्छेहरूको गिन्ती मण्डलीमा कस्तो छ? तेरो पुस्तकले मात्रिएको बेलामा ती ठुला मोटा बिटवालाको गिन्ती धेरै हुन सक्छ। आत्मिक जीवन बर्बाद छ, प्रभुको डर हृदयमा छैन। परिवारलाई राम्ररी सजाउन गर्नुपर्दछ। यो मण्डली कसैको आफ्नो सेवा होइन, आफ्नो टेवा होइन, तर ख्रिस्टको दुलही हो। यो दुलही चोखो कन्याको रूपमा तयार पार्नुपर्छ। दोस्रो तिमोथी 3:1-9 लेखिएको कुनै पनि अवगुणहरू यदि जीवनमा लिएर तेरो पुस्तकको गन्डाले भेटेर पनि मण्डलीमा काम गरिरहेको छौ भने मण्डलीलाई चोखो कन्याको रूपमा पुर्याउन सक्दैनौ। पहिलेका घरमा हाम्रो गवाई हुनुपर्छ। छोराछोरीहरूले थाहा पाएको हुनुपर्छ कि बाबुले कति समय प्रार्थनामा बिताउँछ, बाइबल अध्ययनमा कति समय बिताउँछ, आमा र बाबुको बातचित सम्बन्ध के कस्तो छ इत्यादि। घरको श्रीमतीले जीवनमा आत्मिक परिवर्तन देखेको हुनुपर्छ। वर्तमानमा धेरै मण्डलीहरूमा यस्तै अवस्था हुन देखा पाउँछौँ। हामी सबै मिलेर ख्रिस्टको मण्डली आत्मिक परिवेश सामान्य राखौँ। अब ख्रिस्टुला राजा आउनुहुँदा हे परमेश्वरको डर मान्ने प्रिय र पवित्र जनहरू हो, यो तेरो पुस्तकले भेटेको कसैलाई पनि नहेरौँ। आफ्नो चोखो विश्वासलाई थामी राखौँ। प्रभुको प्रेममा आफूलाई लगाइराखौँ। प्रभुको काममा लागिरहौँ। एक अर्कालाई उत्साह दिँदै रहौँ। तपाईँको मनले कहिले धोका नदियोस्। माडी गाडीलाई बौरी उठाउने यीशु ख्रिस्ट जो जीवित हुनुहुन्छ, उहाँलाई भेट्न हामीसँग स्थिर रहौँ। दानिएल 10:19, भजन सङ्ग्रह 51:8-13, 1 कोरिन्थी 15:58, हिब्रू 6:10, दोस्रो तिमोथी 4:5। ब्रदर एमबी प्रधान, भुटान। धन्यवाद। जतिजनाले पनि यो लाइभ हाम्रो यो जिउँदो पानीको प्रोग्राम तपाईँले हेरिराख्नु भएको छ, तपाईहरूसँग एउटा रिक्वेस्ट छ। तपाईहरूले कमेन्टमा भन्नुहोस् तपाईहरूले आवाजहरू तपाईहरूको समक्ष क्लियर आउँदैछ कि आएको छैन। तपाईले कमेन्टमा भन्नुहोस्, किनभने हामीले जिउँदो पानी पढ्दा र सुन्दा दुवै कुरामा चाहिँ हामी शब्दहरू चाहिँ स्पष्ट हुनुपर्छ। तपाईहरूको समक्ष पनि शब्दहरू एकदमै हाम्रो प्रोनाउन्सिएसनहरू मतलब उच्चारणहरू चाहिँ सठिक पुगेको होस्। त्यसरा तपाईले त्यो सठिक शब्दहरू सुन्न पाउनु भएको छ कि छैन हामीलाई भन्नुहोस्। र क्यामेरा सम्बन्धी कुनै पनि तपाईहरूको सल्लाह छ भने तपाईहरूले कमेन्टमा भन्नुहोस्, ताकि हामी त्यो कुरो हामी सच्याउन सक्छौँ है। अब फेरि अघिल्लो पाठ लिएर हाम्रो बहिनी रश्मिले अर्को च्याप्टर पढ्नु हुँदैछ। अब हामी जति पाठहरू हामीले अध्ययन गरिसकेका छौँ, आज हामी फेरि पनि लेसन 5 मैले मेरो 5 लेसनको चाहिँ एउटा माथिको शीर्षक रहेछ माछापुछ्रीको काखमा क्रिस्चियन सङ्गति। उहाँ चाहिँ यो अध्याय चाहिँ कसले रच्नु भएको रहेछ भने सुभद्र श्रेष्ठ बेरेका ज्ञानचोक रहेछ। यो चाहिँ मैले अध्ययन गर्नु गइरहेको छु, पाठन गरिरहेको छु। अहिले मैले पढ्दा ओर्दा आज मैले कुनै पनि गल्तीहरू त मैले गरिहालेँ भने प्रभुले मलाई क्षमा गरेको होस्। अनि तपाईँले पनि मलाई कति शब्दहरूमा भुलहरू गइमा प्रभुले क्षमा गरिदिनुहोस्। म पढ्न गइरहेको छु है। पोखरा परियल 25 वर्षको धन्यवादी सेवा भइरहेछ। यो खबरको धेरैको काम भइसकेको थियो अनि त्यहाँ जान धेरैले खुट्टा उचालिसकेका थिए। पोखरा पश्चिम नेपालको आकर्षक स्थान, पर्यटकहरूको मनै लोभाउने सुन्दर नगर, वरिपरि हरियो डाँडाकाँडाले घेरिएको फाटिलो पोखरा सहर, डाँडाकाँडाको माथि पोखरा सहरको मुकुट चाहिँ अन्नपूर्ण
हिम श्रृङ्खलाको तस्करको बीचमा माछाको पुच्छर जस्तो दुई चुरे निस्किएको सबैभन्दा अग्लो 3 चुचुरा माछा पुच्छ्रे बिहानै सूर्यको प्रथम स्परमा सुनको पहाड जस्तो जगजगिलो बन्ने दिनमा चाँदी से टल्किने सहरको नजिकै छ पोखराको अर्को गर्गाउँ फेवाताल नामको विशाल पोखरी जहाँ हजारौं पर्यटकहरू रानाका वरिपरि मौरीहरू जुत्ती चाहिँ जुटिरहेका हुन्छन्। माछा पुच्छ्रे र फेवाताल नै पोखराको मुटु हुन् जसको ढुकढुकी सुन्न त्यसको सौन्दर्यमा लुटुपुटु हुन हजारौं स्वदेशी र विदेशी पर्यटकहरूको ओहिरो लाग्ने गर्छ। प्रभुले मलाई पनि यसपालि पोखराको छेउमा जाने मौका दिनुभयो। रातभरि बसमा यात्रा गर्दा गुरुरुको आवाजले तरङ्ग भइरहेको बेला बिहानीको पख पोखरा पुग्ने बेलामा यसो झ्याल बाहिर हेर्दा त दुध र स्वादले अन्नपूर्ण हिम श्रृङ्खला अगाडिपट्टि बीचमा अग्लो माछा पुच्छ्रे दुई हात जोडी स्वागत गरिरहेको थियो। रातभरिको निन्द्रा कता हरायो। अब अवाक बनी माछा पुच्छ्रेलाई हेरिरहे कति चोखो सुन्दरता बिहानी थप नभएको तर माछा पुच्छ्रे र फेवाताल भन्दा अझ बढी सुन्दर कुरो पोखरामा रहेछ। त्यो ख्रिस्टको आफ्नै रगतले किन्नु भएको जिउँदो परमेश्वरको मण्डली प्रेयर प्रार्थना भवन। नेपाल जस्तो मूर्ति पूजा रीतिथिति र दस्तुरीले बेस्वरी बाँधिएको देशमा पाप र दस्तुरीबाट साँचो छुटकारा पाई सत्य परमेश्वरलाई चिन्ने र बुझ्ने विश्वासीहरूलाई नै पोखराका खास सुन्दरता हुन मलाई त्यस्तै लाग्यो। मैले वृद्ध आमाहरू गाला चौडी परेका बोजूहरूलाई भेटे जसले साँचो छुटकारा पाई कुराकानीबाट सेवामा आएका थिए। दिदी पश्चिम नेपालमा मात्रै 54वटा मण्डलीहरू छन्। माछा पुच्छ्रेको पल्लोपट्टि पनि प्रभुको मण्डली छ। भाइ उमङ लेप्चाले भन्नुभयो, कति आनन्दको कुरो प्रभु, यो मूर्ति पूजक देशलाई पनि कति धेरै माया गर्नुभएको। तर यी मण्डलीहरू त्यसै खराब होइन। धेरै प्रियहरूको त्याग, बलिदान, अटल परिश्रम, कुटाइ जेलिन नै ख्रिस्टको मण्डली आज नेपालभरि छन्। इतिहास साक्षी छ। प्रयल नामको अर्थात् परमेश्वरको चेहरा अर्थात् सुख दिन हो। उत्पत्ति 32:22 32 पदमा हामी देख्दछौँ, याकूब आफ्नो दाइ इसाबलाई धोका दिने धोकेबाज व्यक्ति फेरि 20 वर्षपछि कनानदेखि आफ्नो बाबु कहाँ फर्किरहेको थियो। बाटोमा तिनका दाइ इसाब डबल सहित तिनलाई भेट्न आइरहेका थिए। याकूबले धेरै सौगात र उपहारहरू बोकेका आफ्नो दासहरूलाई अघिबाटै आफ्नो दाइ कहाँ पठाए। त्यसपछि उसले आफ्नो 2 पत्नी, 2 दासी र छोराछोरीहरूलाई पनि याकूबको खोज गरे। अब तिनी एक्लै त्यहाँ रहे। इसाबले केही गर्लान् कि भन्ने डरले तिनी कप्रिरहेका थिए। निश्चय नै त्यसपछि त्यहाँ एकजना व्यक्तिसित रातभरि तिनले कुस्ती लड्नु पर्यो। त्यस व्यक्तिले तिनको गाउँको नसा छोडिदिए। याकूब कमजोर भए। त्यस व्यक्तिले याकूबलाई आशिष दिए र तिनलाई याकूब होइन इस्राएल भनेर नयाँ नाउँ राखिदिए। याकूबले त्यसपछि त्यस ठाउँको नाउँ परियल राखे, किनकि परमेश्वरलाई आम्ने सामने देखेको छु र म पनि बाँचेको छु। आज पोखरामा पनि कति प्रिय विश्वासीहरूले कुस्ती नै लड्नु पर्यो। विश्वासको कुस्ती, बलिदानको कुस्ती र नै आज परमेश्वरको चेहरा हेर्न हामीले पाइरहेका छौँ। पोखरामा
सुरुमा 1982 सालमा जीतबहादुर श्रेष्ठ आफ्नी पत्नी रमा श्रेष्ठसित कनान काठमाडौँबाट काम विषय लिई आउनु भएको थियो। उहाँहरूको फोटो स्टुडियोभित्र भाडाको घरमा सेवा गर्न सुरु गरियो। श्रेष्ठ परिवारलाई संगति र सहयोग गर्न काठमाडौँ कनानबाट आदम तुलाधार दाइ र अरू सहकर्मीहरू लगातार आइरहनुभयो। बुटो बेसोकमा प्रभु भोज सुरु भएपछि एनोस नाम्चु, उमङ नाम्चु, दिलीप राई, मिलन राई आदि दाजुभाइहरूले बुटोबाट पनि सहयोग र संगतिको न्यानोपना दिइराख्नु भएछ। यसरी कनान र बेसबागको हात्तीमालो परिश्रमले पोखरामा आत्मा बस्न थाल्यो। सानो बगाल चढ्न सुरु भइहाल्यो। सेवा घरको भाडा किराय अनि आधा कनान आधा बेसाब मण्डलीले पठाउनुहुन्थ्यो। यसरी पोखराको मण्डलीको निम्ति कनान र बेसाब मण्डली भाइ आमा नै साबित भए। पछि 1986 मा दाइ सलोमन श्रेष्ठ आफ्ना परिवार सहित त्यहाँ पूर्ण समय सेवा कार्यमा लागिपर्नुभयो। 1988 मा धेरै आमाहरू पोखरामा बाँचे। तीमध्ये मनेन महाजक परिवार, करुणा गुरुङ, डेभिड केफेसिलन, ब्रेतामोर, टाइटस विस्ट, फिबी लगायतै अन्य आत्माहरू थिए। 1988 मा नै कालिम्पोङ एसडाईबाट प्रभुका दास पीएम नाम्चे लगायत अरू दाजुभाइ पनि न्युरोड पोखरामा भाडाको घरमा प्रभु भोजको स्थापना गरी सेवा घरको नाम पनियल प्रार्थना गर्न राखिदिए। यसरी आत्माहरू बाँच्ने आनन्द उक्लिरहेको बेला अब 7वटाको बाढ उक्लन थाल्यो। यसरी एउटा शनिबार बुटो बेसेबाट एनोस नाम्चु पनियलमा आई सेवा गरिरहनु भएको थियो। अचानक पुलिस आई एनोस नाम्चु र सामुल श्रेष्ठ, उहाँकी श्रीमती अनि श्रीमती सामुएल, यर्मिया र बहिनी अफिया आदि बहिनीहरूसित पक्राउ गरे। त्यसबेला नेपालमा पञ्चायती शासन थियो। यी प्रियहरू 22 दिन हिरासतमा र 23 दिन जेलमा पर्नुभयो। बेसाब मण्डलीले एनोस नाम्चुलाई घरौटी रकम लिएर जेलबाट मुक्त गर्नुभयो। एनोस नाम्चुले कालिम्पोङ गएर घरौटी रकम लिएर अरूलाई जेलबाट मुक्त गरे। यसरी धेरै ठाउँमा भाडाको घरमा दुःख र झन्झट खप्दै सेवा गर्दै जहाँ पोखरा विराटनामा दाजु जीवन राईले त्यहाँ घर बनाउनु भयो। पछि त्यसै घरमा सेवा सुरु भयो। पछि त्यहाँ आशिषित दास के फिलिप अनि लाजरस सिंह पनि आइपुग्नु भयो। साथै प्रभुका सेवक दानियल राई, समा लिङ्गदेन साथै अरू सेविकाहरू पनि संगति दिइराख्नु भएको थियो। यसरी दुःख कष्ट झेल्दै भए पनि परिवार मण्डली बढ्दै गए। अनि 1992 सालमा जीवन दाइकी घरमा पहिलोचोटि विशेष सभा भयो। कत्रो ठुलो विजय! त्यस सेवामा मण्डली प्रशस्त गरी आशिष पाए। अब भने सेवा घरको जमिन किन्न मण्डलीले प्रार्थना गर्न थाले। प्रभुले यर्मिया 33:4 वचन दिनुभयो। वचन अनुसार नै 20 हात जमिन दिनुभयो। एक हातमा अचर इन्च हुन्छ। धेरै मेहनत परिश्रम गर्दै अन्तमा प्रभुको घर पनियल पोखरामा खडा भयो। अनि अर्को ठुलो विजयको प्रभुको घर आफ्नै हुनु यो ठुलो कुरा हो। यही नै 1953 सालमा दोस्रो विशेष सभा भयो।
आदर पद थियो। दोस्रो कोरिन्थी 2:4-14 परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई क्रिस्टमा सधैँ विजय बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो वासना प्रकट गर्नुहुन्छ। साँच्चै पनियललाई प्रभुले विजयमाथि विजय गराउँदै लैजाउनु भयो। हेर्दा हेर्दै पनियल मण्डलीले दुःख कष्ट झेले 25 कुर्किलो पार गरिसकेछ। यसपालि 2014 चाहिँ मुक्तिदाता प्रभु मसीहालाई यत्रो लामो वर्षसम्म सम्हाल्नु भएको लागि धन्यवाद दिन्छु। विश्वासीहरू धेरै आउनु भएपछि पनियलमा नजिक भएको हुनाले सेवा अब खुल्लम मैदान भएको मेलाटारमा राखिएको रहेछ। त्यहाँ च्यादर र ट्याङ्कले बनाएको अङ्ग्रेजीको सी आकारको विशाल हल रहेछ। त्यहाँ नै 200 जति मण्डलीहरूमा 5500 जति विश्वासीहरू जुटेका थिए। यस हल त मेलाटारको किराय दिनको 35,000 रहेछ। बस्नलाई यही चौरमा तम्बुहरू बनाएका थिए। यस सेवामा सन्देशवाहकहरूको रूपमा अस्ट्रेलियाबाट केनेथ तिमोथी भाइजी पनि प्रभुका सेवकहरू दानियल राई र समा लिङ्गदेन आउनु भएको थियो। ती बाहेक सिक्किम, नेपाल, भुटानबाट पनि दक्षिण भागबाट पनि धेरै प्रभुका सेवक सेविकाहरू आएका थिए। पनियल पोखरामा यसपालिको आदर पद रहेछ। गलाती 5:13 किनकि भाइहरू हो स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, तर यदि होस् यो स्वतन्त्र शरीरको लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर। यस पदको आधारमा केनेथ भाइजीले वर्तमान मण्डलीहरूको अवस्थालाई सुहाउँदिलो गहकिलो सन्देश दिनुभयो। गलातीको मण्डलीले क्रिस्चियन जीवनको सुरुवात विश्वासद्वारा गरेका थिए, तर पछिबाट उनीहरू काम र व्यवस्थाको पछि लागे। काम र व्यवस्थाले विश्वासलाई बन्धनमा पार्छ र विश्वासले मात्र स्वतन्त्र पार्छ। तर क्रिस्चियन स्वतन्त्रता मनपरी गर्न पाइने लाइसेन्स होइन। यसैले त आत्माको फल फलाउनु पर्छ अनि यो शरीरको मौकाको लागि प्रयोग गर्नु हुँदैन। उदाहरण दिँदै उहाँले भन्नुभयो, एउटा प्रहरी पुलिसले आफ्नो वर्दी लगाई सडकमा कुदिरहेका सैकडौँ वाहनहरूलाई सिटी पुग्दै दिशा निर्देशन गर्छ। तर भोलिपल्ट त्यही प्रहरीले वर्दी नलगाई म त प्रहरी हुँ, मेरोमा पुरा अधिकार छ, म त बाटोमा मनपरी गर्न पाउँछु भनेर गलत तरिकाले सडक पार गर्यो भने दुर्घटना हुन्छ। यसरी हाम्रो व्यक्तिगत स्वतन्त्रताले अरूहरूको जीवनमा गडबडी ल्याउने कारण नहोस्, तर प्रेममा एकअर्काको सेवा गरौँ। प्रेममा एकअर्काको सेवा गर। यसमा आधारित गरेर उहाँको 4 मुख्य विषयमा जोड दिँदै भन्नुभयो, हामी कसरी प्रेममा एकअर्काको सेवा गर्न सक्छौँ। यसको निम्ति पहिलो कुरो हामीले एकअर्कालाई कुनै स्वार्थ बिना ऊ जस्तो छ त्यसै ग्रहण गर्न सक्नुपर्छ। जसरी ख्रिस्टले पनि हामी पापी छँदै हामीलाई प्रेम गर्नुभयो। रोमी 5:8 उडम पुत्र घर फर्केर आउँदा मैला फोहोर हासबस्ती बनाउने फाटेका लुगा झ्याजुती केस लिएर आएको थियो। उसको बाबुले छिछि कस्तो मैला, तिमी पहिलो साबुन लगाई मजाले नुहाएर आऊ अनि मात्र म तिमीलाई अङ्गालाउँ भनेन। तर जसरी बाबुले छोरालाई देखे जस्तो छ त्यस्तै दगुरेर गई अङ्गाल्यो। यसरी हामीले पनि सबै कमजोरी र दुर्बलतासितै एकअर्कालाई अङ्गाल्नुपर्छ, ग्रहण गर्न सक्नुपर्छ। तर आज हामी
यसो गर्न सकेका छैनौँ। हाम्रा सबै स्थानीय मण्डलीहरूमा एक अर्कालाई जस्तो छ त्यसै ग्रहण गर्न सकेका छैनौँ। बरु झुण्ड बाँधी अरूका कमजोरीहरू निन्दा गर्छौँ। हामी कसैको जीवनलाई परिवर्तन गर्न सक्दैनौँ। परिवर्तन गर्ने काम पवित्र आत्माको हो। यदि परिवर्तन गर्नु नै पर्छ भने त्यो व्यक्ति चाहिँ हामी आफै हौ। यसैले मण्डलीहरूमा आज उन्नति छैन। दोस्रो, हामीले एक अर्कालाई कुनै स्वार्थ बिना जस्तो छ त्यस्तो प्रेम गर्नुपर्छ, जसरी ख्रिस्टले पनि हामीलाई गर्नुभयो। यूहन्ना 3:17 जसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो कि परमेश्वर मान्छेको संसारमा आउनुभयो, त्यसरी नै हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। तर आज मण्डलीमा हामीले सो गर्न सकिरहेका छैनौँ। प्रभु येशू आफैले चेलाहरूमा मैला खुट्टाहरू धुनुभयो अनि पुज्नु पनि भयो, अनि क्रुसमा टाँगिरहेको बेलामा पनि उहाँले आफैलाई क्रुसमा टाँग्नेहरूका निम्ति पितासित क्षमा याचना गर्नुभयो। अनि सेवा र क्षमाको सर्वश्रेष्ठ उदाहरण हो। आज हामी पति पत्नीमा मण्डलीहरूमा एक अर्कालाई स्वार्थहीन सेवा गर्न र क्षमा गर्न सकेका छैनौँ, जसले गर्दा तितोपना फैलिएको छ। तितोपनाले विष पैदा गर्छ। यसैले विश्वासीहरूलाई स्वस्थ अस्वस्थ बनाउँछ। यसैलाई त जराइसँग उखालेर फ्याँक्नुपर्छ। कतिपल्ट हामी एक अर्कासित बोल्दैनौँ पनि त कसरी सेवा गर्न सक्छौँ र? यसै कारण अब एफएसी 4:31-32 अनुसार सबै तितोपना, क्रोध, द्वेष, क्लेश र निन्दा सबै व्यवहार समेत तिमीहरूबाट टाढा गरौँ, अनि एक अर्काप्रति दयालु र कोमल मनका हौ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरू पनि एक अर्कालाई क्षमा गर। यसबाहेक प्रभुका दास दानियल राई र समूह लिङ्कनले पनि धेरै गहकिलो सन्देशहरू दिनुभयो। आज पर्यटकहरू पोखरामा आई माछा पुछ्ने व्यवतालाई हेरी वाह गर्छन्, तर यस सुन्दर सृष्टिलाई सृजना गर्नुहुने सृष्टिकर्तालाई भने प्रशंसै गर्दैन। हामी धन्य हौँ जसले सृष्टिकर्तालाई चिनेका छौँ, उहाँको प्रशंसा गर्न जान्दछौँ। यो प्राकृतिक अद्भुत सुन्दरताले भरिएको नेपाल अधिराज्यको लागि प्रार्थना गरौँ। धेरै आत्माहरू अझै पनि शैतानको दासत्वमा परि मूर्ति पूजा, रीतिथिति, दस्तुरीहरूको साङ्गोले यसरी बाँधेर सृष्टिकै पूजा गरिरहेको दशामा छन्। प्रभुले यहाँहरूलाई स्वतन्त्र गरिदिउन्। सृष्टि गराएका थोकहरूलाई होइन, सृष्टिकर्तालाई पुज्ने हौ। आमेन। धन्यवाद बहिनी रश्मिलाई। तपाईहरूलाई म फेरि पनि एकपल्ट तपाईहरूको सल्लाहको अपेक्षा गर्छु। तपाईहरूले भिडियो क्लियर तपाईहरूले हेर्नु पाउनु भएको छैन भने, या त शब्दहरू क्लियर तपाईँले सुन्नु सक्नु भएको छैन भने कृपया गरेर हामीलाई कमेन्टमा भन्नुहोस्, ताकि हामी त्यो कुरोहरूलाई सच्याउन सकौँ। अब फेरि अगाडिको च्याप्टर लिएर हाम्रो भाइ राजीव आउँदैछन्। राजीव भाइले अब अगाडिको च्याप्टर जे छ अब क्लियर भोइसमा पढिदिनुहोस् भनिकन हामी आग्रह गर्छौँ। प्रेम पिता परमेश्वर ख्रीष्टको धनी नाममा हजुरहरूलाई जय मसीह। यो पढ्ने विषय छ उहाँको आगमनको बाटो हेर्दै सत्यताको शिक्षामा
सङ्गतिमा लागिरह्यो, सत्यको पक्षमा झुटको विरोध। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ हो। किनकि यो लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ शून्य पारिदिनेछु। कोही बुद्धिमान कहाँ छ? शान्ति कहाँ छ? यस संसारको तरफ गरिने कहाँ छ? कि यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेनन्, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टङ्गाइनु भएको क्रिस्टको प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति टक्करको कारण र ग्रीकहरूको निम्ति मूर्खता हुनुहुन्छ, तर बोलाएकाहरूका निम्ति, दुवै यहुदीहरू र ग्रीकहरूका निम्ति ख्रीष्ट परमेश्वरका सामर्थ र बुद्धि हुनुहुन्छ। पहिलो कोरिन्थी 1:18-24 ख। तर हाम्रो सुसमाचारमा घुम्टो लागेको छ भने नष्ट हुनेहरूकै निम्ति घुम्टो लागेको छ, जसमा यस संसारका ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। दोस्रो कोरिन्थी 4:3-5 किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ भने, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहज सक्ने थियो। दोस्रो कोरिन्थी 11:4-7 अन्तिम भाग। किनभने मैले तिमीहरूलाई परमेश्वरको सुसमाचार सित्तैमा प्रचारेको छु। यो वचन परमेश्वरका जन प्रेरित पावलले बडो बोझ र चिन्ता गर्दै दुष्ट शैतानको हातबाट बचाउन र धर्मको शिक्षा, झुटा शिक्षा, झुटा भविष्यवक्ताहरू, झुटा प्रचारक, झुटा शिक्षकहरूको झन्झालबाट बचाउनलाई लेखेको पत्र आज हामी समक्ष सत्य शक्ति साबित भएको छ। यो उहाँको रगतले किन्नुभएको मण्डलीको सुरक्षामा आधारित छ। प्रेरित 20:28-30। प्रेरित पावलले मण्डलीलाई सुरक्षा सहित सतर्क राख्दै हामीलाई बल दिन्छन्। पवित्र शास्त्र बाइबलको शिक्षामा फिलिप्पी 3:17-20 यदि हामीले यो कुरालाई ध्यान नदिए, सत्यलाई र झुटलाई खेलाएर नहेरेर हामी पनि थाहा नै नपाई यो शैतानको कालो थैलीभित्र बस्नेछौँ। यसको दुईटा आधार छ। पहिलो बाइबल अनुवाद अनुसार पनि छ, अर्को बाइबल कलेजबाट यी दुईटा भित्र पस्ने मौका पाएका छन्। शैतानले यसको जड विशेष पहिलो शताब्दीपछि झन्डै जोड पक्रेको छ अनि यो प्रभुको समयमा पनि थियो र यस्ताहरूको पुर्खाहरूसँग प्रभुको सङ्घर्ष भएकै हो, बहस भएकै हो। जब हाम्रो प्रभु यीशुले बप्तिस्मा लिनुभयो, त्यस्तै उहाँ माथि परीक्षाहरूको पहिरो खनियो, तर सबैमा त्यस परीक्षा लिने शैतानको हार भयो। लुका 4:1-13 पदमा भन्छन्, शैतान उहाँ कहाँबाट केही समयको निम्ति गयो, तर
कहाँ गयो? त्यस समयदेखि त्यसले आफ्नो सङ्कल्प देखाएनन्। प्रभुलाई त्यो फरुवा हो, तर त्यसले अप्रत्यक्ष रूपमा ब्याकग्राउन्डबाट खेतालाहरू लगाउन सुरु गरे। ती खेतालाहरूको थिए त तिनीहरू जोरोले आफूहरूलाई मोसाको चेला बताउनेहरू, रूढिवादीहरू, धर्मका टकटारहरू, फरिसी, सदुकी, राजकीय पुजारीहरू, जनताका शासक बल साथै उहाँकै जातिहरू थिए। मत्ती 10:36। त्यो शैतानको पहिलो हार थियो, दोस्रो परीक्षा र हार थियो। कल्भरी डाँडामा क्रुसघात र त्यो ठुलो हार थियो। आजसम्म शैतानले आफ्ना खेतालाहरू जारी राखेको छ भनी बाइबलले बताउँछ। प्रकाश 16:13, 14, 19:20 अनुसार तिनीहरूलाई दण्ड र दिनुहुन्छ नि, तर खेतहरूको जगेरा गर्नु चाहनुहुन्छ, बिउको रक्षा गर्नु झनै आवश्यक छ। यही बिउ छराइमा गडबडी आएको छ। मैले देखेँ, सुनि पनि साथै पक्का थाहा गरे। एउटा बाइबल कलेजमा मैले पनि जाने मौका पाएँ। के कस्तो हुन्छ भनेर महसुस गरेँ। हेर्दा त ठिकै देखिन्थ्यो, राम्रै थियो, तर ख्रीष्ट अनुसार थिएन। कलसी 2:8-20। यहाँ अगाडि पावल भन्छन्, जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्, अनि कसैले तिनीहरूलाई थकाउने कुराहरूद्वारा धोकामा पार्लाई कि भनी म यो भन्दछु। 2:3-4 यो सत्य कुरा हो। यहाँ 1 कोरिन्थी 1:22-23 तीन थरीका विश्वासीहरूको एउटा सूचीमा नक्सा तयार गरेका छन्। फेरि पावलले यी तीनै तरिकाका सूचीमा आउनेहरू सबै विश्वासीहरू नै हुन्। पहिलो तरिकाहरू चिन्ह चमत्कारबाट प्रभुलाई चिन्नेहरू छन्। आज पनि उनीहरूमा यस्तो होड छ, जबरजस्ती गर्छन्, जस्तै भविष्यवाणी गर्ने चिन्ह र वरदान, अन्य भाषा, चङ्गाई, पवित्र आत्माको बप्तिस्मा इत्यादि। दोस्रो तरिकाहरू ज्ञानद्वारा, बुद्धिद्वारा उहाँलाई चिन्न चाहन्छ। उनीहरू ज्ञान प्राप्त गर्न वर्षसम्म रात दिन पढ्छन्, केहीसम्म बेर गर्छन्, खेलकुद, स्पष्टतिर, वनभोजतिर पनि जान्छन्, फेरि पढ्छन्, रातो दिन र डिग्री हासिल गर्छन्, अनि ठेलीका थैली पुस्तकहरू थुपार्छन्, अनेक थरीका बाइबल सजाउँछन्, घरमा तर अध्ययन गर्दैनन्। भन्यो भने 4 वर्षसम्म रात दिन पढेको हुँ भन्छन्। भोलि उसको विषय छ भने 3-4 प्रकारका बाइबल सजाएर नोट गर्छन् र 3 नोटलाई रट्छन् र सुनाउँछन्, तर वास्तविक सत्य कुरा लुकाउँछन्, भन्न नै चाहँदैनन्। मत्ती 23:23। त्यहाँ पुरा हुन्छ। सोध्यो भने हाम्रा पुर्खाहरूको शिक्षा र नियम यस्तै छ भन्छन्। कति दुःखपूर्ण कुरा, पुर्खाहरूको पक्कै नाक हाल्दै जस्तो छ। संसारमा एउटा उखान छ, हामी चिरियो पुच्छर, अड्कियो पुच्छर, पान्दा पार्ने घुमायो इत्यादि। प्रभुले यस्तैहरूसँग बहस गर्नुभयो। मत्ती 15:1-9। यो शिक्षा नै खमीर हो, जसले सारा दिशामा
बिगारिदिन्छ। भनौँ सोडा या मर्चा जसले सारा अन्न बर्बाद गर्छ या गलाउँछ। सोडाले नतक्कै गलाउँछ, हेर्दा राम्रो देखिन्छ, यो पनि धोका हो। मर्चाले सारा अन्न, गहुँ, चामल, आटालाई मल बनाउँछ र भ्रष्ट पार्छ। त्यस्तै हो हामीहरूकी रीतिरिवाजको शिक्षा ज्ञान पनि भेट्दा त ठिकै छ, तर खाँटी शिक्षा धारले मात्र फुटाउँछ। यसलाई यही हो खाँटी कुरामा मगन हुनेहरू। तेस्रो तरिकाहरू 1 कोरिन्थी 1:23 को आधार वचनलाई तीतस 1:9 बल दिन्छ, जो उहाँको महिमाको निम्ति र महिमा पाउनलाई बोलाइएका छन्, चुनिएका छन्, मुक्ति पाउनलाई। दोस्रो थिस्सलुनी 2:13-14 जसले विश्वासको रक्षा गर्छ, अन्तको दिनमा हुने कुरा बारेमा पावलले हामी विश्वासीहरूलाई प्रेरित गरेका छन्, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैन। दोस्रो तिमोथी 4:1-5 यो हाम्रो लागि मोटो कुरो हो। 1 तिमोथी 4:16 आजको वर्तमान समयमा यो दुष्ट शासक शैतान अति नै चनाखो छ। त्यसका गतिविधिहरू बुझ्न कठिन र गाह्रो भएको छ। मान्छेहरूलाई, विश्वासी भनौँदाहरूलाई त्यसको धर्मको शिक्षाले क्रिस्चियन मात्र होइन, विश्वासीलाई पनि चक्कर खेलाएको छ। यस्तो शैतानिक धर्ममा परेकाहरूले हामीलाई दिएका प्रमाण पत्र बाइबल हेर्न मान्दैनन्, साँचो शिक्षालाई केलाउने मान्दैनन्, घुट्ना टेक्न पटक्कै मान्दैनन्, शिर झुकाउन पनि मान्दैनन्, नभएका मजा आउने शिक्षालाई नै महत्त्व दिन्छन्। अघि भनिए झैँ सायद पुर्खाको नाक थापेको हो कि बाइबलको अनुहार हेर्नु। च्याप्टर पढ्न जाँदैछु, जसको शीर्षक रहेछ वेदी निरन्तर जलिरहोस्। है, यसलाई अब म सरर पढ्ने प्रयास गर्छु, तपाईँहरूले पनि बुझ्ने प्रयास गरिदिनुहोस्। ल, लामो रहेछ, हामी सरर पढ्ने प्रयास गर्छौँ। ल, प्रथम अखिल बेलायत पवित्र महासभा 2014 को प्रतिवेदन तयार गर्न अघि मलाई हाम्रा अति नै दयालु, करुणामय, सामर्थ्य, अनुग्रहमय परमेश्वरको 2 प्रतिज्ञा स्मरण गर्न मन लाग्यो। यशाया 43:13-19 र 1 कोरिन्थी 2:9। हेर, म एउटा